आदरणीय मुस्कुटवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यति बेला विश्व नै कोभिड-19 कोरोना भाइरसको कारणले आतंकित बनिरहेको छ। हजारौँको सङ्ख्यामा मृत्यु भइसकेको छ भने यो सङ्ख्या अझै बढ्ने निश्चित जस्तो देखिएको छ। हामी सौभाग्यशाली नै ठान्नुपर्छ, अहिलेसम्म नेपालमा त्यति ठुलो नोक्सानी भएको छैन, तर पनि हामी यो महामारीको निकै धेरै जोखिममा हामी नेपालीहरू रहेका छौँ। त्यसो भएको हुनाले हामीलाई आफूलाई बचाउनका लागि हामी सरकारले चाहिँ जुन लकडाउनको व्यवस्था गरेको छ, यो लकडाउनमा हामी कोही पनि बाहिर ननिस्कौँ। यसको उपचार सम्भव छैन, उपचार नभएको हुनाले हामीले आफ्नो घरमा बस्ने र यो सङ्क्रमणबाट आफू जोगिने नै यसको उपचार हो। त्यसो हुनाले अहिले सरकारले जे आग्रह गरेको छ त्यो कुरालाई मुस्कुट नगरपालिकाले पनि हामी यहाँहरूलाई आग्रह गर्न चाहन्छौँ कि यहाँहरू घरमै बस्नुहोस्, सुरक्षित बस्नुहोस्। अहिले एकछिन हामीले नकमाउँदैमा वा एकछिन हामीले काम नगर्दैमा हामी मर्दैनौँ, तर यो रोगबाट हामी सङ्क्रामक बन्यौँ भने हाम्रो सामर्थ्यले, हाम्रो अहिलेको हाम्रो स्वास्थ्य पद्धतिले अहिले भर्खर हामीले यसलाई नियन्त्रण गर्न निकै गाह्रो छ। नेपाल जस्तो अल्प विकसित देश, गरिब देशले चाहिँ यो महामारीलाई थेग्न निकै जटिल छ। त्यसो भएको हुनाले म सबै मुस्कुटवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने, यहाँहरूलाई खाद्य अभाव छ भने हामीलाई भन्नुहोस्, हामी खाद्यान्न ना दाल चामल नुन तेल हामी घरमै पुर्याउँछौँ, तर तपाईँ कमसेकम पनि राज्यले यो अवस्थालाई पार नपाउँदासम्म, हामी चाहिँ सुरक्षित छौँ भन्ने स्थितिको निर्माण नहुँदासम्म यहाँहरू घरमै बस्दिने, घरभित्र नै बस्ने, नियमित रूपमा हात धुने, नियमित रूपमा चाहिँ आफ्नो सरसफाइलाई ध्यान दिने र आफू घरबाट बाहिर निस्कँदा अनिवार्य रूपमा सुरक्षित ढङ्गले मात्रै निस्कने, हामी निस्कनै पर्ने बाध्य अवस्था आयो भने पनि हामी घरबाट निस्कँदा सुरक्षित निस्कनुपर्छ। एक आपसको दूरी कम्तीमा 2 मिटरको कायम गरेर हामी चाहिँ उभिनुपर्छ। एक आपसमा उभिँदा वा चाहिँ कुराकानी गर्दा पनि हामी हिजोको जस्तो हामी सबै ग्रुपमा हिँड्ने स्थिति छैन। त्यो कुरालाई सबैले ध्यान दिइदिनुहुन म आग्रह गर्न चाहन्छु। यो एउटा विश्व मानव समाजमा आएको सङ्कटलाई हामी सबै मिल्यौँ भने, हामीले आउनै नदिने, आए पनि सर्नै नदिने काम गऱ्यौँ भने मात्रै हामी सफल हुन सक्छौँ। यो काममा सबैलाई म आग्रह गर्न चाहन्छु।